Galaxy News Hour live. बैंक तथा वित्तीय संस्थाबाट साना व्यवसायी वा किसानले ऋण लिनु सानोतिनो युद्ध जिते जस्तो हुन्छ। बैंकबाट प्रभाव हुने ऋणको ठूलो हिस्सामा अहिले केही सीमित व्यापारिक घरानाको हालिमुहाली छ। देशको समग्र वित्तीय क्षेत्र करिब 2 दर्जन व्यापारिक घरानाको मुठ्ठीमा छ। बैंकहरू सीमित घरानाको नियन्त्रणमा भएकाले साना व्यवसायी र कृषकले व्यवसाय र खेती किसानी गर्न कर्जा पाउने अवस्था छैन। यसको असर उत्पादनदेखि रोजगारीसम्म परेको छ। सहज ढङ्गले कर्जा नपाउँदा एकातिर नयाँ उद्योग व्यवसाय स्थापना हुन सकेका छैनन् भने अर्कोतिर गाउँघरमा गर्जो टार्न मिटर ब्याजमा कर्जा लिनुपर्ने बाध्यता छ। सीमित पहुँचवाला व्यवसायलाई सस्तो ब्याजमा पोस्ने बैंकको नीतिले वित्तीय जोखिम पनि बढाएको छ। कदाचित बैंक डुब्ने स्थिति आयो भने सयौं निक्षेपकर्ता मारमा पर्नेछन्। अझ स्वार्थ बाँचिने गरी तीनै व्यापारिक घरानाले बैंकमा लगानी पनि गरेका छन्, तीनैले कर्जा पनि लिएका छन्। बैंकर को व्यवसायी को भनेर छुट्याउन नसकिने अवस्था छ। ग्यालेक्सी न्यूज आवरमा आज हामी देशको वित्तीय स्रोतमाथि सीमित घरानाको नियन्त्रणको चित्र प्रस्तुत गर्नेछौँ। साथमा हुनेछ राष्ट्रपतिका पछिल्ला गतिविधिले सत्ता गठबन्धनमा उत्पन्न संशयको प्रसङ्ग। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। राष्ट्रपतिको सक्रियतालाई लिएर सत्ता गठबन्धनको गम्भीर चासो। संसदमा विचाराधीन विधेयकबारे परामर्श गर्नु संविधान विपरीत भएको नेताहरूको टिप्पणी। सत्ता गठबन्धनमा तालमेलका लागि प्रतिनिधि सभाका 100 सिटमा कांग्रेसको दाबी। माओवादीले माग्यो 60 सिट, एकीकृत समाजवादीको अपेक्षा 40। काठमाडौँका थप अवैधानिक संरचनामा महानगरको डोजर। अल्फा बिटा कम्प्लेक्सका सञ्चालकसँग भनाभनपछि नक्सा नै देखाएर भत्काइयो सटर। पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्राउ नगर्न पाकिस्तानी अदालतको आदेश। 6 दिनका लागि धरौटीमा रिहा। र पहिलो टी20 अन्तर्राष्ट्रियमा नेपालले केन्यालाई 5 विकेटले हरायो। प्रशिक्षक प्रभाकरले टिम सम्हालेपछि पहिलो खेलमै जित। बैंक तथा वित्तीय संस्थाको मर्जर सुरु भएको 18 वर्ष पुग्यो। यसबीचमा झण्डै 100 हाराहारी वित्तीय संस्थाको अस्तित्व मेटिसकेको छ। सुरुमा बैंक तथा वित्तीय संस्थाको लाइसेन्स भटाभट बाँडेको राष्ट्र बैंकले पछिल्लो 1 दशक कम्पनी गाभ्नमा ध्यान केन्द्रित गर्यो। बजारमा अस्वस्थ प्रतिस्पर्धा बढेको, नियमन र सुपरिवेक्षणमा समस्या भएको र समग्र वित्तीय क्षेत्र जोखिममा गएको भनेर त्यसलाई सम्हाल्न राष्ट्र बैंकले नयाँ नीति लिएको हो। तर मर्जरले ससाना वित्तीय संस्थाको अस्तित्व नामेट पार्नुका साथै समग्र मुलुकको वित्तीय प्रणाली केही सीमित व्यापारीको हातमा पुगेको छ। राष्ट्र बैंकले 2068 मा मर्जर नीति ल्याउँदा देशमा 218 वटा बैंक तथा वित्तीय संस्था थिए। त्यो संख्या अहिले 127 मा झरेको छ। त्यस यता पनि थुप्रै लघुवित्त कम्पनीका लाइसेन्स जारी गरिएको थियो। ग्रामीण क्षेत्रको पुँजीलाई एकत्रित गरेर स्थानीय विकास र नवोद्यममा योगदान दिँदै आएका विकास बैंक मात्र होइन, धेरै फाइनान्स कम्पनी पनि मर्जर नीतिको शिकार बन्न पुगे। राष्ट्र बैंकले पुँजी बढाउने कदम चालेपछि थप लगानी गर्न नसकेका साना संस्थाहरूको अस्तित्व सकियो। यसले सिङ्गो वित्तीय प्रणालीलाई नै पुस्तैनी व्यापारबाट कुस्त पैसा कमाएका व्यापारीहरूको पारिवारिक स्वामित्वमा पुर्याइदिएको छ। अहिले फर्केर हेर्दा पुँजी वृद्धि गर्नुपर्ने राष्ट्र बैंकको निर्देशन र मर्जरको नीति वित्तीय प्रणालीको प्रभावकारिता बढाउन भन्दा सीमित घरानाको पक्ष पोषण गर्न ल्याइएको ग्रान्ड डिजाइन पो थियो कि भन्नेहरूलाई बल पुगेको छ। जुन वित्तीय क्षेत्रका नीति, मर्जर इक्विजिसनका नीति राष्ट्र बैंकले लियो पछिल्लो समयमा, त्यसले बैंक तथा वित्तीय संस्था या वित्तीय पहुँच सर्वसाधारण नागरिकबाट टाढा राख्ने काम भइरहेछ।
एक हिसाब किताबले भनौँ न एउटा प्रोफेसनल्सहरूले चलाइराखेको ब्याङ्क तथा वित्तीय संस्थाहरू व्यापारीको हातमा पार्ने काम राष्ट्र ब्याङ्कको गलत नीतिको कारणले भइरहेछ। 2-3 वर्षपछि नेपालमा वित्तीय सङ्कट आउँछ। हेर्नुहोस्, अहिले रेगुलेटरी क्याप्चरको दिशामा चाहिँ हामी गइराखेका चाहिँ छौँ। लगभग 2 दर्जन व्यापारिक घरानाले अहिले देशको सिङ्गो वित्तीय क्षेत्रमाथि नियन्त्रण जमाएका छन्। धेरै ठूलो लगानी नगरे पनि उनीहरू अहिले 50 खर्बको वित्तीय बजार र देशको कुल गारस्थ उत्पादनभन्दा बढी वित्तीय स्रोतको तजबिज गर्छन्। सस्तो ब्याजको धेरै ऋण सीमित घरानाको हातमा मात्रै परिरहेको भनेर सडकदेखि सदनसम्मै आवाज उठ्न थालेको छ। स्वयं गभर्नरले पनि थोरै मान्छेले धेरै ऋण लिएकाले वित्तीय क्षेत्र नै जोखिममा पर्न थालेको भनेका छन्। कर्जालाई थोरै भए पनि विविधीकरण गर्ने नीति अघि सार्न खोजिएको छ, तर फेरि पनि बैंकर र व्यापारी अलग्याउने राष्ट्र बैंकको पुरानो सपना पूरा हुने छनक भन्ने देखिँदैन। स्वामित्व अहिले त्यसरी धेरै कन्सन्ट्रेटेड छैन। हाम्रो बाफियाको व्यवस्थाले नै प्रष्ट त्यहाँ डिफाइन गरिदिएको छ। पब्लिकमा सेयर लानुपर्छ, त्यसै गरिकन एउटा सेयर धनीको म्याक्सिमम होल्डिङ चाहिँ 15% हुन्छ। जहाँसम्म चाहिने रिसोर्स कन्सन्ट्रेसनको विषय छ, त्यसमा चाहिँ अहिले पनि उठिरहेको बहस बैंकर र व्यवसायीलाई थप प्रष्ट गरिकन छुट्याउनुपर्छ भन्ने छ। यो चाहिँ बहसमा हामीले थप छलफल गर्ने, अन्तर्राष्ट्रिय अभ्यास हेर्ने र त्यसको माध्यमबाट कुनै एउटा चाहिँ निकाल्ने कुरो आउन सक्छ। एउटै बैंकले 1 दर्जनसम्म बैंक तथा वित्तीय संस्था गाभेका छन्। दर्जनौं लगानीकर्ताको सम्पत्ति एकजना वा एउटा परिवारको तजबिजीमा पुगेको छ। वित्तीय क्षेत्र अरू कुनै वस्तु उत्पादन गर्ने उद्योग वा सेवा दिने संस्थाभन्दा भिन्न हो। यसमा जोखिम र प्रतिफल दुवै उच्च हुन्छ। त्यही कारण संसारभर नै वित्तीय बजारको नियमन र सुपरिवेक्षणलाई महत्त्व दिने गरिएको छ। नेपालमा अन्य क्षेत्रभन्दा बैंकहरूले बढी आयकर तिर्नुपर्ने व्यवस्था छ, तर वित्तीय संस्थाहरूलाई बलियो बनाउने भन्दै चालिएको मर्जर लगायत उल्टा कदमहरू राष्ट्र बैंकले बेलैमा नसच्याउने हो भने यसले वित्तीय स्रोतमाथिको नियन्त्रण अझ बढी केन्द्रीकृत हुनेमा दुई मत छैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्र बैंकका अधिकारीहरू बैंकर र व्यवसायी छुट्याउने त भन्छन्, तर त्यसअनुसारको नीति ल्याउने आँट गर्दैनन्। बरु सीमित ठूला व्यापारीहरूलाई नै वित्तीय स्रोतको जिम्मा लगाउन पाए उनीहरूलाई व्यक्तिगत रूपमा जिम्मेवार बनाउन सकिन्छ र त्यसले नियमनमा सहजता मिल्छ भन्ने मनोवृत्ति छ। राष्ट्र बैंकले अर्थतन्त्रका यावत क्षतिहरूमा आँखा चिम्लेर सीमित व्यापारीको हातमा सम्पूर्ण प्रणाली सुम्पिरहेको छ। हामीले केही चुनिदा व्यापारी घराना र वित्तीय कम्पनीमा तिनको लगानीबारे मोटामोटी जानकारी पस्कने कोसिस गरेका छौँ। शङ्कर ग्रुप अहिले नेपालमा सबैभन्दा धेरै वित्तीय स्रोत परिचालन गर्ने समूह हो। जगदम्बा स्टिलको लगानीकर्ता यो समूह सुलभ र साहिल अग्रवालको नेतृत्वमा छ। व्यापार र औद्योगिक क्षेत्रमा बढी लगानी गरिरहेको यो समूह युनियन लाइफ र हिमालयन रि इन्स्योरेन्स मार्फत वित्तीय क्षेत्रमा भर्खरै मात्र आएको हो। वित्तीय क्षेत्रमा शङ्कर ग्रुपको सबैभन्दा ठूलो साझेदार गोल्छा अर्गनाइजेसन बनेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छा नेतृत्वको यो समूहले हिमालयन रि इन्स्योरेन्स र युनियन लाइफका साथै हुलास फिन सर्भमा पनि लगानी गरेको छ। यही समूहले अहिले नयाँ स्टक एक्सचेन्जदेखि पूर्वाधार विकास बैङ्कको लाइसेन्स लिन कोसिस गरिरहेको छ। अर्बपति व्यापारी विनोद चौधरीको चौधरी ग्रुपले भर्खरै नेपाल बङ्गलादेश बैङ्क किनेर नबिलमा मिसाएको छ। नबिल बैङ्कले थुप्रै लघुवित्तदेखि अरू वित्तीय संस्थामा पनि लगानी गरेको छ। नबिल इन्भेस्टमेन्ट बैङ्किङ, सिजी फिनको र युनाइटेड रेमिट पनि चौधरी ग्रुपकै स्वामित्वमा छन्। वित्तीय क्षेत्रमा लगानी विस्तार गरेको व्यापारिक घराना हो विशाल ग्रुप। जगदीश प्रसाद अग्रवाल अध्यक्ष भए पनि यो समूहको हर्ताकर्ता अशोक कुमार अग्रवाल हुन्। एनआइसी एसिया बैङ्क, नेपाल पूर्वाधार विकास बैङ्क, प्रुडेन्सियल इन्स्योरेन्स र लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपालमा यो समूहको ठूलो लगानी छ। 3 दशक अघि खुद्रा पसलबाट सुरु भएको चन्द्रप्रसाद ढकालको व्यावसायिक करियर अहिले आइएमई ग्रुपको अध्यक्षसम्म पुगेको छ। ढकाल नेपाली वित्तीय क्षेत्रमा मर्जर किङ भनेर चिनिने व्यक्ति हुन्। सबैभन्दा धेरै बैङ्क वित्तीय संस्था मर्ज गराएका ढकालको नेतृत्वमा अहिले ग्लोबल आइएमई बैङ्क, आइएमई कोअपरेटिभ सर्भिस, ग्लोबल आइएमई क्यापिटल, नेपाल पूर्वाधार विकास बैङ्क, आइएमई जनरल इन्स्योरेन्स
र आइएमई लाइफ इन्सुरेन्स जस्ता कम्पनी छन्। रुसदेखि बेलारुस र भारतसम्म व्यापार गरिरहेका उपेन्द्र महतोको समूह महतो ग्रुप अफ इन्डस्ट्रिजले सानिमा बैंक, माछापुछ्रे बैंक र नेको इन्सुरेन्समा ठूलो लगानी गरेको छ। धेरै विदेशी इलेक्ट्रोनिक्स सामान आयात गर्ने र बिगमार्ट सञ्चालन गरिरहेको त्रिवेणी समूहको नेतृत्व पुरुषोत्तम सङ्गाई र रामचन्द्र सङ्गाईले गर्छन्। यो घरानाको एनआइसी एसिया बैंक, महालक्ष्मी विकास बैंक, एनएमबी बैंक, नेपाल लाइफ इन्सुरेन्स र प्रुडेन्सियल इन्सुरेन्स जस्ता कम्पनीमा लगानी छ। बैंकका सञ्चालकहरूको संस्था नेपाल वित्तीय संस्था परिसङ्घको अध्यक्ष रहेका पवन कुमार गोल्यानको पारिवारिक समूह हो गोल्यान ग्रुप। धागोदेखि कृषिसम्म लगानी गर्न भ्याएको यो समूह एनएमबी बैंक, नेपाल लाइफ इन्सुरेन्स, एसियन लाइफ इन्सुरेन्स, एनआइसी एसिया बैंक र प्रुडेन्सियल इन्सुरेन्समा आबद्ध छ। उखु उद्योगीहरूको अध्यक्ष रहिसकेका, शेयर बजारमा ठूलै लगानी गरेका र मेरियट होटल सञ्चालनमा ल्याएर ग्ल्यामर कमाएका शशिकान्त अग्रवालको एमएस ग्रुपको हिमालयन बैंक, नेपाल इन्भेस्टमेन्ट बैंक, ग्लोबल आइएमई बैंक र अजोड इन्सुरेन्समा लगानी छ। सिमेन्टदेखि कागजसम्म उत्पादन गर्ने रिलायन्स ग्रुप यति कार्पेटको पनि उत्पादक हो। विनोद कुमार अग्रवालले नेतृत्व गर्ने यो समूह सिद्धार्थ बैंकको मुख्य लगानीकर्ता हो। यसबाहेक कुमारी बैंक, ग्लोबल आइएमई बैंक, सिद्धार्थ क्यापिटल, सगरमाथा इन्सुरेन्स र रिलायन्स लाइफ इन्सुरेन्समा यो समूहको लगानी छ। महिन्द्रा, टाटा, रोयल इनफिल्ड, जेसिबी जस्ता थुप्रै ब्रान्डका अटोमोबाइल्स विक्रेता एमबी दुगड ग्रुपका अध्यक्ष मोतीलाल दुगड सनराइज बैंकका पनि अध्यक्ष हुन्। यसबाहेक गुराँस लाइफ इन्सुरेन्स, सानिमा जनरल इन्सुरेन्स र मनोकामना हायर पर्चेज जस्ता संस्थामा पनि यो समूहको लगानी छ। सतीश कुमार मोरको लक्की ग्रुपले थाइल्यान्ड र इन्डोनेसियाबाट गाडीका टायर ल्याएर बेच्छ। यो समूहको शिवम सिमेन्टका साथै ज्योति लाइफ इन्सुरेन्स, हिमालयन इन्सुरेन्स, एनआइसी एसिया बैंक, प्रुडेन्सियल इन्सुरेन्स, प्रभु बैंक, नेपाल लाइफ इन्सुरेन्स र एसियन लाइफ इन्सुरेन्समा लगानी छ। कुनै बेला देशकै सबैभन्दा ठूलो औद्योगिक घराना मानिने खेतान समूहको नेतृत्वमा अहिले राजेन्द्र खेतान छन्। गोर्खा ब्रुअरीदेखि पेप्सी उत्पादन गर्ने यो समूहले लक्ष्मी बैंक, एभरेस्ट इन्सुरेन्स, प्राइम लाइफ इन्सुरेन्स, नेपाल बैंक, हिमालयन बैंक, लक्ष्मी माइक्रोफाइनेन्स र ज्योति लाइफ इन्सुरेन्समा लगानी गरेको छ। निर्माण सामग्री उत्पादन गर्ने मनोज केडियाको समूह केडिया अर्गनाइजेसनले सिद्धार्थ बैंक, सिद्धार्थ इन्सुरेन्स, सिद्धार्थ क्यापिटल र रिलायन्स लाइफ इन्सुरेन्समा लगानी गरेको छ। आइएमई सँगै रेमिटेन्स व्यवसायमा उदाएको प्रभु ग्रुप देवी प्रकाश भट्टचन एक्लैको ग्रुप हो। यो समूहले प्रभु बैंक, प्रभु क्यापिटल, प्रभु कोअपरेटिभ, प्रभु इन्सुरेन्स, प्रभु लाइफ इन्सुरेन्स र प्रभु मनी ट्रान्सफरमा लगानी गरेको छ। नियामकले वर्षौंदेखि बैंक र व्यवसाय छुट्याउनु पर्छ भन्दै आयो, तर अहिले सिङ्गो वित्तीय प्रणाली तिनै ठूला व्यापारीको हातमा पुगेको छ। यस्तो अवस्था कसरी आयो भनेर हामीले वित्तीय क्षेत्र सुधार कार्यक्रममा महत्त्वपूर्ण भूमिका खेलेका अर्थशास्त्री अच्युत वाग्लेलाई सोधेका छौँ। मुख्य गरी पहिले जुन बैंक तथा वित्तीय संस्थाहरूलाई लाइसेन्स दिइयो, त्यो लाइसेन्स दिँदाखेरि पर्याप्त प्रावधानहरू, यसमा जहाँ जहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने हो, स्वार्थ बाजिने ठाउँमा दिन नहुने अथवा ब्याङ्कको कर्जा दिने र कर्जा लिने एउटै साउजी हुन नहुने जुन प्रावधानहरू राखिनु पर्थ्यो, त्यसमा कमजोरी भयो। त्यसपछि नियमनकारी निकायहरूले त्यसलाई करेक्ट गर्ने कोसिस गर्नु पर्थ्यो। अब अहिलेको फोकस चाहिँ कस्तो देखियो भनेदेखि त्यो साइज मर्जर गरेर साइज ठुलो गर्दाखेरि, मर्जर अथवा एक्विजिसन गरेर साइज ठुलो बनाउँदाखेरि मात्रै त्यो पुँजी सबलीकरण भन्छौँ नि, क्यापिटल कन्सोलिडेसनको हिसाबले मात्रै नियामक निकायले सोच्यो। त्यसले गर्दाखेरि समस्या भयो। अब त्यसको चाहिँ नि आर्थिक सुशासन, वित्तीय सुशासन, त्यहाँभित्रको कोअपरेट गभर्नेन्सको एस्पेक्ट्सहरू के छ भन्ने हिसाबले सोच्नु पर्थ्यो। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ नि राजनीतिक नेतृत्वले बैंकिङ प्रणालीलाई स्वच्छ बनाउने मनसायका साथ काम गर्नु पर्थ्यो। त्यो भने चाहिँ ब्याङ्किङ ल बनाउने समितिमा नै सांसद पद खरिद गरेर गएका सांसदहरूलाई राखियो।
चौथो कुरा चाहिँ नि वित्तीय शिक्षाको यो कतिजना धेरैजना चाहिँ नि साउजीहरूलाई के लागेको छ भनेदेखि व्यवसाय जसरी गरे नि हुन्छ। सङ्घीयता कार्यान्वयनमा आएसँगै राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई हरेक स्थानीय तहमा पुग्न निर्देशन दियो। यसले वित्तीय पहुँच बढेको त देखियो, तर त्यो झन् प्रतिउत्पादक छ। ठूला ब्याङ्कले गाउँ गाउँबाट पैसा बटुले र सहरमा लगानी गरिरहे। यसले सीमित धनीहरूलाई सस्तो ब्याजमा पैसा लिने बाटो खुलेको छ। त्यसैले राष्ट्र ब्याङ्कले आफ्नो नीति तत्काल परिमार्जन नगरे यसका प्रतिकूल असरहरू बजारमा झन् नराम्रोसँग देखिँदै जानेछन्। अब केही न्युज संक्षेपमा। मङ्सिर 4 का लागि तय प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा तालमेलको निर्णय गरेका सत्ता गठबन्धन दल बल्ल सिट बाँडफाँडको विषयमा प्रवेश गरेका छन्। गठन भएको 3 सातापछि सत्ता गठबन्धनको कार्यदलमा बल्ल सिट सङ्ख्याको विषयले प्रवेश पाएको हो। 165 निर्वाचन क्षेत्रमा 234 सिटको दाबी परेको छ। प्रधानमन्त्री निवास बालबाटारमा आज साँझ बसेको कार्यदलको बैठकमा प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेसले 100 सिट दाबी गरेको छ। यस्तै माओवादी केन्द्रले 60 र नेकपा एकीकृत समाजवादीले 40 सिट दाबी गरेका छन्। जनता समाजवादीले 32 र राष्ट्रिय जनमोर्चाले 2 सिट दाबी गरेको बैठकमा सहभागी नेताहरूले बताएका छन्। गठबन्धनका शीर्ष नेताको आज बिहान बसेको बैठकले 165 निर्वाचन क्षेत्रको वस्तुस्थिति सहितको प्रतिवेदन पेश गर्न कार्यदललाई निर्देशन दिएको थियो। सिट बाँडफाँडका लागि गठबन्धनले साउन 20 मा कार्यदल गठन गरेको थियो। कार्यदलको भोलि बस्ने बैठकमा दलहरूले प्रदेशसभाका 330 निर्वाचन क्षेत्रका लागि दाबी पेश गर्नेछन्। दाबीपछि कार्यदलले विभिन्न आधारमा सिट बाँडफाँडमा सहमतिको प्रयास गर्ने नेताहरूले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयकबारे चासो राखेकी छन्। राष्ट्रपति भण्डारीले आज कानुन मन्त्री गोविन्द बन्दीलाई बोलाएर पीडितहरूले राखेका सरोकार विधेयकले सम्बोधन गर्छ कि गर्दैन भन्ने जिज्ञासा राखेकी हुन्। उनले मन्त्रीलाई संक्रमणकालीन न्याय सम्बन्धी विधेयकले पीडितका सरोकार सम्बोधन गर्छ भनेर प्रश्न गरेकी थिइन्। महान्यायाधिवक्ता खम्बबहादुर खाती सहित शीतल निवास पुगेका मन्त्री बन्दीले संक्रमणकालीन न्याय टुङ्ग्याउने गरी विधेयक ल्याएको बताएका थिए। राष्ट्रपतिलाई आफूले सरोकारवालाले उठाएका सवालमा सरकार सकारात्मक रहेको जवाफ दिएको मन्त्री बन्दीले जानकारी दिए। सरकारले भदौ 7 गते प्रतिनिधि सभामा विधेयक पेश गरेको थियो। नेकपा एमाले केन्द्रीय कमिटी बैठकका लागि 11 वटा एजेन्डा तय गरेको छ। पार्टी कार्यालय च्यासलमा आज बसेको पोलिट ब्युरो बैठकले केन्द्रीय कमिटी बैठकका लागि एजेन्डा तय गरेको हो। केन्द्रीय कमिटी बैठक भोलि सुरु हुँदैछ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक प्रतिवेदन पेश गर्नेछन्। आजको बैठकमा ओलीले राजनैतिक प्रतिवेदनको सारांश प्रस्तुत गरेका थिए। राजनैतिक प्रतिवेदनमा अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र सत्ता गठबन्धनका काम कारबाहीको तस्बिर प्रस्तुत हुनेछ। केन्द्रीय कमिटी बैठकमा चुनावको तयारी, उम्मेदवार छनौट प्रक्रिया र मापदण्ड, स्थानीय चुनावमा भएको अन्तर्घातबारे छानबिन गर्न बनेको कार्यदलको प्रतिवेदन पेश लगायत एजेन्डा तय गरेको पार्टीका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई राजीनामा गराउन दिएको निर्देशनबाट पार्टी अध्यक्ष उपेन्द्र यादव पछि हटेका छन्। निर्देशनका बावजुद राउतले राजीनामा नदिएपछि अध्यक्ष यादव पछि हटेको जनता समाजवादी पार्टीका प्रवक्ता मनिष सुमनले बताए। मुख्यमन्त्रीले बेवास्ता गरेपछि अध्यक्ष मौन बसेको उनको भनाइ छ। राउतको राजीनामापछि सरकार पुनर्गठनका क्रममा गठबन्धनभित्र झनै विवाद बढ्न सक्ने र निर्वाचनको मुखमा गलत सन्देश जानेतर्फ अध्यक्ष यादव सचेत देखिएको प्रवक्ता सुमनको तर्क छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बेटी बचाऊ बेटी पढाऊ अभियान अन्तर्गत साइकल खरिद र मुख्यमन्त्री स्वच्छता अभियानमा भ्रष्टाचार प्रकरणमा थप 2 वटा मुद्दा दायर गर्ने तयारी गरेपछि अध्यक्ष यादवले राजीनामाका लागि दबाब दिएका थिए। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत जानकी मन्दिर तथा मध्य प्रदेशका पोखरीको सौन्दर्यीकरण र 32 योजनाको डिपिआरमा भ्रष्टाचार भएको अख्तियारको अनुसन्धानले देखाएको छ। कोभिडका बिरामीमध्ये आज 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1996 जनाको पिसिआर परीक्षण गर्दा 211 जनामा कोभिड देखिएको छ। त्यस्तै एन्टिजेन 2958 जनाको गरिएको थियो, जसमा 233 जनामा सङ्क्रमण देखिएको मन्त्रालयले जनाएको छ। आज 307 जना सङ्क्रमण मुक्त भएका छन्।
नागरिकता विधेयकलाई लिएर शीतल निवासमा घनीभूत परामर्श चलिरहेको छ। यसका तरङ्गले बालुवाटारमा हलचल पैदा गरेको छ। कसरी त? विस्तृत विनय कुमारबाट। पुनर्विचारका लागि पठाएको नागरिकता विधेयक प्रतिनिधि सभाबाट जस्ताको त्यस्तै पारित भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले छलफल र भेटघाटलाई तीव्रता दिएकी छन्। राष्ट्र प्रमुखले दिएका सुझावलाई सरकारले कुनै वास्ता नगरेको र त्यसले राष्ट्र प्रमुख संस्थाको पनि अवमूल्यन भएको उनको बुझाइ छ। राष्ट्रिय सभाबाट पनि जस्ताको त्यस्तै पारित भएर आए के गर्ने भनेर राष्ट्रपति भण्डारीले राय परामर्श लिइरहेका बेला सत्ता गठबन्धनले त्यसप्रति गहिरो चासो व्यक्त गरेको छ। बिहिबार बिहान सत्ता गठबन्धनको बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार नेपाली सेनाका बहालवाला र पूर्व अधिकारीहरूलाई भेटेको प्रसङ्ग उठ्यो। गठबन्धन आबद्ध दलका नेताले राष्ट्रपतिले सेनाका अधिकारीलाई भेटेर के सन्देश दिन खोजेको भनेर कुरा उठाए। यति मात्र होइन, उनीहरूले राष्ट्रपतिको उक्त भेटलाई असंवैधानिक नै भने र भेट्नुको कारणबारे प्रधानमन्त्रीले नै जानकारी लिनुपर्ने धारणा राखे। प्रधानमन्त्री देउबाले राजीनामाको चर्चा सुनेको भन्दै सेनाका अधिकारीसँग भएको भेटबारे जानकारी लिन नपाएको बताए। अर्थात् नागरिकता विधेयकलाई लिएर राजनीतिक ध्रुवीकरण भइरहेका बेला शीतल निवासको सक्रियताले गठबन्धनमा झस्का पसेको छ। अब राष्ट्रिय सभाबाट पनि पारित भएर पठाए राष्ट्रपतिले प्रमाणीकरण गर्ने हुन् कि होइनन् वा अरू कुनै कदम पो चाल्ने हुन् कि भनेर गठबन्धन झस्किएको छ। गठबन्धनकै एक घटक एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको यस भनाइले पनि बालुवाटारको बुझाइलाई संकेत गर्छ। राष्ट्रपतिले जुन ढङ्गले आर्मीका पूर्व आर्मी चिफहरूलाई बोलाएर जसरी राष्ट्रपति निवासमा भोजन डिनर दिने कामहरू भयो, यसले शङ्का जन्माएको छ। के गर्न खोजेका छन् राष्ट्रपतिले भन्ने प्रश्न खडा भएको छ। भोलि कतै अनिष्ट त हुने होइन भन्ने प्रश्नहरू पनि खडा भएको छ। आज बिहान बालुवाटारमा त्यस बारेमा हाम्रो बीचमा छलफल पनि भएको छ। शीतल निवासले यसबीचमा संविधानविद, राजनीतिज्ञ र समाजका अरू क्षेत्रका प्रतिनिधिसँग पनि राय परामर्श लिएको छ। यस क्रममा कतिपयलाई राष्ट्रपति भवनमै बोलाइएको छ भने केही ठाउँमा प्रतिनिधि पठाइएको छ। संसदमा विचाराधीन विधेयकबारे राष्ट्रपतिले देखाएको यस सक्रियतालाई संसदमाथि दबाव सिर्जना गर्न खोजेको अर्थमा पनि सत्ता पक्षले बुझेको छ। त्यसो त आफूले उठाएका केही महत्त्वपूर्ण सवाललाई नजरअन्दाज गरी गठबन्धनले नागरिकता विधेयक जस्ताको तस्तै पारित गरी शीतल निवास पठाउने अडान लिएको छ। त्यसले राष्ट्र प्रमुख संस्थाको प्रतिष्ठामा ठेस पुगेको निचोडमा राष्ट्रपति पुगेकी छन् र अब राष्ट्रिय सभाबाट पनि जस्ताको तस्तै पारित भएर आए के गर्ने भन्ने कुरामै उनको चासो बढी केन्द्रित छ। शीतल निवास स्रोतका अनुसार पुनर्विचारका लागि विधेयक फिर्ता पठाए लगत्तै त्यस विरुद्ध गठबन्धनका नेताहरूले दिएको सार्वजनिक अभिव्यक्तिले राष्ट्रपतिलाई असहज महसुस भएको थियो। उनलाई थप असहज तब भयो जब संसदमा छलफल नहुँदै बालुवाटारमा बैठक बसेर गठबन्धनका नेताले विधेयक जस्ताको तस्तै पारित गर्ने निर्णय गरे। त्यस यता उनले निकटस्थसँग भनिरहेकी छन्, अरूले त बुझेनन्, प्रधानमन्त्रीले छोटै भए पनि संसदीय प्रक्रियामा लैजानु होला भन्ने लागेको थियो। तर उहाँले पनि मेरो सन्देशलाई बेवास्ता गर्नुभयो। यसले राष्ट्र प्रमुखलाई सरकारले कुनै महत्त्व नदिएको देखियो। राष्ट्रपतिले विभिन्न पक्षसँगको छलफलमा आफूमाथि नैतिक सङ्कट आइलागेको बताएकी छन्। कतिपयले यसलाई उनले राजीनामाकै मनस्थिति बनाएको भनेर पनि अर्थ्याएका छन्। सत्ता गठबन्धनले पनि यही बुझेको छ। राष्ट्रपति भण्डारीको कार्यकाल आगामी फागुनमा सकिँदैछ। 2 पटक राष्ट्रपति बनेकी भण्डारी यसबीचमा धेरै कारण आलोचना र विवादको केन्द्रमा पनि रहिन्। अहिले कार्यकालको उत्तरार्धमा जनमत नै विभाजित बनेको नागरिकता विधेयकमा देखाएको सक्रियताले पुनः दलीय राजनीतिमा फर्किने पृष्ठभूमि तयार गर्न खोजेको भनेर पनि टिप्पणी हुन थालेको छ। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच गठबन्धनको बैठकपछि नेताहरूले शीतल निवासको सक्रियतालाई संविधान विपरीत भनेका छन्। बालुवाटारमा बसेको गठबन्धनका नेताहरूको बैठकपछि सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र गठबन्धनकै अर्को घटक राष्ट्रिय जनमोर्चाका नेता हिमलाल पुरीको यो प्रतिक्रिया हेरौँ। राजीनामाको विषयमा त राष्ट्रपतिको कार्यालयबाट त्यहाँको प्रवक्ताले चाहिँ भनिसक्नु भएको छ, त्यो कुरा होइन भन्ने कुराहरू आएको छ। जुन राष्ट्रपतिले चाहिँ हिजो पूर्व प्रधान सेनापतिहरू जर्नलहरू सहितको चाहिँ जुन भेटघाट भयो, त्यो भेटघाट चाहिँ त्यो उहाँको चाहिँ यो अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो र त्यो जायज होइन।
भन्ने विषयमा हाम्रो छलफल गऱ्यौँ। बिहान पनि लामो छलफल भएको छ। अहिले विकसित जुन राजनीतिक घटनाक्रमहरू छन् ती घटनाक्रमहरूको बारेमा धेरै गम्भीर रूपले बहस भएको छ र हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक जुन गणतन्त्र छ यसको सम्वर्धन गर्नु हामी सबैको दायित्व छ र त्यसमा सबैले जिम्मेवार भूमिका निर्वाह गर्न चाहिँ जरुरी छ। सरकार एकातिर र राष्ट्रपति अर्कोतिर भएर चलिरहेको यो टकरावको अवतरण कहाँ गएर हुन्छ यसै भन्न सकिन्न। तर अहिले जे हुँदैछ त्यसले संवैधानिक प्रणाली र राजनीतिक व्यवस्थालाई बलियो बनाइरहेको छैन। अब केही न्युज संक्षेपमा। धनुषाको पिडारी चोक स्थित रत्नसागर मन्दिरको जग्गा व्यक्तिको नाम गरेको दाबी सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले स्वर्गीय कुमार खड्का विक्रम शाह वा उनका हकवालाको नाममा रहेको सम्पत्तिबाट 29 करोड 88 लाख 81 हजार रुपैयाँ बिगो असुल गर्न माग गरेको छ। शाहले गुठी संस्थान र मालपोतका कर्मचारीलाई प्रभावमा पारेर रत्नसागर मन्दिरको 8 बिघा 10 कट्ठा 12 धुर जग्गा आफ्नो नाममा दर्ता गराएको अख्तियारको दाबी छ। तत्कालीन जनकपुर गुठी तहसील तथा खर्च कार्यालयका प्रमुख मधुप्रसाद बास्ताकोटी, मालपोतका तत्कालीन नायब सुब्बा यमुना प्रसाद पन्जियार र खरिदार गजदेव कामुतीलाई पनि 29 करोड 88 लाख 81 हजार रुपैयाँ नै बिगो र कैद सजाय माग गरिएको छ। पूर्व राजा ज्ञानेन्द्रका भिनाजु शाहको दरबार हत्याकाण्डमा मृत्यु भइसकेको छ। नक्खु कारागारमा कैद भुक्तान गरिरहेका एक कैदी फरार भएको घटना छानबिन गर्न प्रहरी उपरीक्षक देवेन्द्र बहादुर पालको संयोजकत्वमा समिति गठन गरिएको छ। कर्तव्य ज्यान मुद्दामा कैद भुक्तान गरिरहेका रामेछापको पिलपुङ गाउँपालिका 2 का भोला बुढाथोकी हत्कडी सहित भागेपछि प्रहरीले छानबिन समिति गठन गरेको हो। बुढाथोकीलाई बुधबार उपचारका लागि शिक्षण अस्पताल महाराजगञ्जमा लगिएकामा उनी अस्पतालबाटै फरार भएका थिए। 20 वर्षको कैद सजाय सुनाइएका उनी 2072 देखि कारागारमा थिए। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता सन्तोष सिंह राठौरले घटनापछि अनाश्रित गुल्म नक्खुका प्रमुखलाई जिम्मेवारीबाट हटाई कैदीबन्दीको सुरक्षार्थ खटिएका प्रहरीलाई निलम्बन गरिएको जानकारी दिए। अस्पतालबाट भागेका कैदी बुढाथोकीलाई प्रहरीले आज ललितपुरको लुभु बस पार्क नजिकबाट पक्राउ गरेको छ। पाकिस्तानको अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्राउ नगर्न आदेश दिएको छ। पाकिस्तानको प्रति आतंकवाद अदालत एटीसीले आज पूर्व प्रधानमन्त्री खानलाई 6 दिनका लागि अन्तरिम जमानत दिएको हो। खान विरुद्ध गत साता राजधानी लाहौरमा आयोजित एक र्यालीमा महिला न्यायाधीश विरुद्ध विवादास्पद टिप्पणी गरेको आरोपमा मुद्दा दर्ता भएको थियो। सोही मुद्दामा अदालतले उनलाई अन्तरिम जमानत दिएको हो। खान आज बिहान इस्लामाबादको जिल्ला अदालतमा उपस्थित भएका थिए। पूर्व क्रिकेटर स्टार समेत रहेका खान 2018 देखि 2022 अप्रिलसम्म प्रधानमन्त्री थिए। काठमाडौँ महानगरमा ठुला भवन र व्यापारिक प्रतिष्ठानले भूमिगत पार्किङका लागि बनाएका संरचनामा पनि व्यापार गर्न दिएर भाडा असुल्ने प्रवृत्ति विरुद्ध मेयर बालेन्द्र शाह आक्रामक रूपमा उत्रिएका छन्। आज पनि महानगरको डोजरले त्यस्ता अवैधानिक संरचना भत्काएका छन्। विस्तृत साजना तामाङबाट। पार्किङका लागि छुट्याइएको स्थान अन्य प्रयोजनमा प्रयोग गरी फुटपाथलाई पार्किङ स्थल बनाएका व्यापारीलाई सम्झाउन काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह आज नयाँ बानेश्वर क्षेत्र पुगे। केही व्यापारीले गल्ती सच्याउन 2 दिनको समय मागे, तर एकजना व्यापारी भने महानगर प्रमुखसँग विवादमा उत्रिए। उनले गल्ती सच्याउने प्रतिबद्धता जनाउनु त कता हो कता महानगर प्रमुख बालेन्द्रलाई डन भने। त्यसको 4 घण्टापछि बालेन्द्रले नक्सासहित उपस्थित भएर ती व्यापारीको अवैध संरचना भत्काएका छन्। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बिहान 10 नबज्दै शङ्खमल पुगे। बर्गर हाउसमा पार्किङ गर्नुपर्ने स्थान अन्य प्रयोजनमा भाडामा लगाइएको पाएपछि उनले त्यसलाई हटाउन भने। व्यापारिक भवनका घरधनीले 24 घण्टाको समय मागे। त्यसपछि बालेन्द्र बुद्धनगर प्रवेश गर्ने ठाउँमा रहेको अल्फा हाउस पुगे। अल्फा हाउसले पार्किङका लागि प्रयोग गर्नुपर्ने स्थान व्यापारिक प्रयोजनमा लगाएर फुटपाथलाई पार्किङ स्थलका रूपमा प्रयोग गर्दै आएको छ। बालेन्द्रले अल्फा हाउसका धनी दिराज शर्मासँग भवनको नक्सा मागे, तर शर्माले दिएनन्, उल्टै बालेन्द्रसँग मागे। त्यसपछि स्थिति असामान्य बन्यो। बालेन्द्र जङ्गिए, चर्काचर्की भयो।
तपाईँहरूकै प्रतिनिधि हो कस्तो गर्नु तपाईँले म तपाईँलाई नक्सा दिन्छु भविष्यमा ल्याइदिन्छु भन्दा तपाईँ यहाँ आउने मलाई थाहा छैन के छैन कसरी हुन्छ तपाईँ अहिले आउने मैले मेरो अफिसमा होला मैले त्यो नक्सा लिएर बस्दिनँ 100% हामीले ट्याक्स दिन्छौँ त्यसरी डन भएर आउने शर्माले बालेन्द्रमाथि डन बनेर थर्काएको आरोप लगाए। बालेन्द्रसँग विवाद गर्ने अल्फा हाउस धनी शर्मा एमाले अध्यक्ष केपी शर्मा ओली निकटका व्यवसायी हुन्। आरोपपछि केही शान्त भएका बालेन्द्र महानगरको कार्यालय फर्किए। उनले कर्मचारीसँग अल्फा हाउसको नक्सा मागे। नक्सामा पार्किङ स्थल थियो। त्यसपछि उनी डोजर लिएर अल्फा हाउस पुगे। यसपटक शर्मा बालेन्द्र सामु उपस्थित भएनन्। उनका कर्मचारी भनाभनमा उत्रिए। तर बालेन्द्र पछि हटेनन्। उनले अल्फा हाउसको अवैध संरचनामा डोजर चलाउन लगाए। भत्काएर फर्किएपछि बालेन्द्रले अल्फा हाउस धनी शर्मालाई लक्षित गर्दै सामाजिक सञ्जालमा लेखे, उहाँले आफ्नै नक्सा मसँग माग्नुभयो, मैले अफिस गएर नक्सा र डोजर सँगै लगे, यसमा के बिराएँ। बालेन्द्रले अल्फा हाउस नजिकैको इन्द्रणी कम्प्लेक्सलाई सडक अतिक्रमण गरेर बनाइएका अवैध संरचना भत्काउन समय दिएका छन्। व्यापारिक भवनले पार्किङ स्थल अन्य प्रयोजनमा प्रयोग गरेका कारण पार्किङ अस्तव्यस्त भएपछि महानगरले अवैध संरचनामा डोजर चलाउन थालेको हो। उसले बुधबार काठमाडौँ मल, आरबी कम्प्लेक्स र रञ्जना गल्लीमा डोजर चलाएको थियो। राजनैतिक पहुँच र पैसाको बलमा कानुन मिच्नेहरूमाथि एक एक गरी उत्रिएका महानगर प्रमुख बालेन्द्रलाई यो अभियानलाई निरन्तरता दिन दबाव बढेको छ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ अमृत केसी र मिलन बुढाथोकी, काठमाडौँ। समय तालिका अनुसार आजबाट बुटबल स्थित क्याम्पमा भारतीय गोर्खा सैनिकका लागि भर्ती सुरु हुनुपर्ने हो। तर 2 महिना अघि भारतले घोषणा गरेको विवादास्पद अग्निपथ योजनाका कारण नेपालको आग्रहमा तत्काललाई भर्ती स्थगित गरिएको छ। चुनावको नजिक राजनीतिक मुद्दा बन्न सक्ने देखेपछि सरकारले भारतलाई तत्काल भर्ती कार्य स्थगन गर्न अनुरोध गरेको थियो। यही कारण धरान र पोखरामा 1 महिनाभित्र हुने भर्ती पनि रोकिएको छ। साथै नेपाल भारत सम्बन्धको एक महत्त्वपूर्ण हिस्सा बनेको गोर्खा भर्ती स्थगनले पार्ने प्रभावका विषयमा पनि बहस सुरु भएको छ। सन् 1947 भएको नेपाल, बेलायत र भारतबीचको त्रिपक्षीय सन्धि अनुसार नै भारत र बेलायतले नेपालबाट सैनिक भर्ती गर्दै आएका छन्। कुनै खराबी नदेखिएमा सैनिकले पूर्णकालीन सेवा गर्न पाउने सन्धिको मुख्य शर्त छ। अहिलेसम्म दुवै देशमा ठूलो संख्याका नेपालीले गोर्खा सैनिकको रूपमा काम गरिरहेका पनि छन्। तर भारतले नागरिकको ठूलो संख्यालाई सैन्य प्रशिक्षण दिने र आवश्यक परेका बखत उपयोगमा ल्याउन मिल्ने गरी सुरु गरेको अग्निपथ योजनाले भने 4 वर्ष मात्र सेवामा लिने व्यवस्था गरेको छ, जुन त्रिपक्षीय सन्धिभन्दा फरक छ। 25%ले पूर्णकालीन सेवा गर्न पाउने भए पनि बाँकी 75% 4 वर्षमै घर फर्कनु पर्नेछ। यस प्रावधानले एकातिर त्रिपक्षीय सन्धि उल्लङ्घन गरेको बुझाइ नेपाली पक्षको छ। साथै सैनिक सेवाबाट फर्किएपछि ती सैनिकको भविष्य र सुरक्षा खतरा लगायतका विषयमा पनि नेपालको चासो छ। गोर्खा रेजिमेन्टहरूमा भर्ना गर्ने विषय चाहिँ यो त्रिपक्षीय मामिला हो। नेपाल, बेलायत र भारत बीचको त्रिपक्षीय मामिला हो। त्रिपक्षीय मामिलामा कुनै पनि चिज परिवर्तन गर्नु पर्यो भनेदेखि फेरि 3टा पक्ष अथवा 3टा पक्ष मिलेर चाहिँ अब यसलाई 2 पक्ष गर्ने भनेर भारत र नेपालको बिचमा छुट्टै सम्झौता भयो भनेदेखि चाहिँ त्यसअनुसार मात्रै भर्ना गर्न उपयुक्त हुन्छ। भारतले सबै सैनिक भर्ना अग्निपथ अन्तर्गत नै हुने भनेकाले गोर्खा भर्ती पनि फरक नहुने अड्कल गरिएको छ। यसै पनि विदेशी सेनामा नेपालीको भर्ना रोक्नुपर्ने आवाज उठाउँदै आएको माओवादीदेखि विगतमा केही नबोलेको एमाले समेत यस योजना अन्तर्गत हुने सैन्य भर्नाको विरोध गरेको छ। अर्कोतिर भारतले नेपाली समेत सहभागी हुन सक्ने यस योजनाबारे आधिकारिक रूपमा सरकारलाई केही जानकारी दिएको छैन। चुनावको मुख्यमा यो राजनीतिक मुद्दा पनि बन्न सक्ने भएकाले प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन अनुसार भारतीय राजदूतलाई नै बोलाएर परराष्ट्र मन्त्रीले तत्काल भर्ना रोक्न निर्देशन दिएका छन्। सोही अनुसार भारतले प्रक्रिया स्थगित पनि गरेको छ। हिजो मात्रै माननीय परराष्ट्र मन्त्रीजीले भारतीय राजदूतलाई बोलाएर अहिले यो कुराको क्लियर नभइकन नेपालभित्रै पनि यसले जसरी भारतभित्र पनि विभिन्न किसिमको राजनीतिक विवादहरू भइरहेका छ, नेपालभित्र पनि यसले विवाद उत्पन्न भएको अवस्था हो राजनीतिक वृत्तमा पनि। त्यसकारण यसको स्ट्याटस पुरा
स्पष्ट नभइकन यसलाई तुरुन्तका लागि स्थगित गर्न भनेर उहाँले कुरा गर्नुभयो। भारतमै पनि मोदी सरकारले नागरिकको सैन्यकरण गर्न लागेको भनेर अग्निपथ योजनाको आलोचना भइरहेको छ। नेपालमा यसबारे बहस समेत भएको छैन। नजिकै गरेको चुनावमा यो विषय थप राजनीतिक मुद्दा बन्न सक्ने देखेपछि सरकारले तत्कालका लागि भारतीय सैनिक भर्ती बन्द गर्न अनुरोध गरेको छ। तर यसले केही समय नेपालको राजनीतिमा फेरि भारतीय गोर्खा सैनिकको भर्तीको विषय गिजुल्याउने देखिन्छ। क्यामेरामा सबिन महर्जनका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच भारतले केही बेर अघि अग्निपथ योजनामा भारतीय गोर्खा सैनिकको भर्नाबारे आधिकारिक प्रतिक्रिया दिएको छ। नयाँ दिल्लीमा आयोजित नियमित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले गोर्खा भर्ती पनि अग्निपथ अन्तर्गत नै रहेको र यसैलाई निरन्तर राख्न चाहेको बताएका छन्। हामीले भारतीय सेनामा गोर्खा सैनिक लामो समयदेखि भर्ना गर्दै आएका छौँ। हामी अग्निपथ योजना अन्तर्गत नै यसलाई निरन्तरता दिन चाहन्छौँ। वैदेशिक रोजगारीका नाममा नेपाली श्रमिक आफ्नै देशमा त पाइला पाइलामा ठगिनु परेकै छ। विदेश गएर पनि नेपालकै व्यवसायीको बदमाशीका कारण थप भुक्तमान बेहोर्नु परिरहेको छ। खास गरी मलेसिया र खाडी पुग्ने धेरै युवालाई झुक्क्याएर अर्कै काममा लगाउने, भनेको तलब नदिने र उजुरी गर्दा पनि सरकारले त्यसको कुनै सुनवाई नगर्ने प्रवृत्तिले ऋण काढेर अनेक हन्डर खाँदै विदेश पुगेका श्रमिक थप आहत भइरहेका छन्। साउदी अरेबियाको रियादमा यसरी जोखिमपूर्ण अवस्थामा काम गरिरहेका श्रमिक हुन् मोरङका अजय कुमार खवास, महोत्तरीका हिरा कुमार, धीरज र मिथिलेश शाह। 9 महिना अघि चावलको ब्लू मुन ओभरसिजले अफिस बोयको काम भनेर यिनलाई त्यहाँ पठाएको थियो। अहिले यस्ता अग्ला भवनमा बिना सुरक्षा सिसा पुस्ने काम गर्न बाध्य पारिएको छ। शरीरभरि चोट छन्, काम चित्त नबुझे चरम यातना दिने गरिएको छ। मेन पावरले 8 घण्टा काम गरे 1300 रियाल कमाइ हुने भने पनि अहिले 18 घण्टा खट्दा पनि त्यति तलब पाइँदैन। तिनका आफन्त अहिले उद्धारको माग लिएर दिनदिनै काठमाडौँको वैदेशिक रोजगार विभाग पुग्छन्, तर सुनुवाई भएको छैन। ल उनीहरूलाई कुटपिट पनि गर्छ। त्यो त्यहाँको मुदिर मिश्री देशको छ, त्यहाँ रुममा गएर उनीहरूलाई धम्की दिन्छ कि तिमीहरूलाई जे भन्छु जति गर्छु त्यति काम गर्नुपर्छ, जति राय पनि तिमीलाई गर्नुपर्छ, नत्र म कुट्छु पिट्छु। त्यति रुममा गएर सधैँ धम्की दिन्छ। 50-60 हजार भइहाल्छ, 50 हजार भए पनि हुन्छ भनेर गएको आशले भरे अब 1300मा अब पहिला 1300 दिन्थ्यो, अहिले त्यसमा पनि 3-4 महिनामा एकचोटि पैसा दिन्छ। इलेक्ट्रिसियनको काम गरी काठमाडौँमा ठिकै कमाइरहेका 12 पचरौताका नूर मोहम्मद राम्रो कमाउने आशमा विदेश गए। सामाखुसी स्थित फ्रेन्डसिप इन्टरनेसनल इम्प्लोइमेन्ट सर्भिसेस नामको कम्पनीबाट 9 महिना अघि साउदीको मक्का मदिना गएका उनलाई मस्जिदभित्रै सफाईको काम दिने भनिएको थियो। तर त्यहाँ भने जस्तो काम त दिइएन नै, तलबमा पनि ठगिए। अहिले उनको र आफन्तको गुहार राज्यका कुनै निकायले सुनेका छैनन्। त्यहाँ जाँदाखेरि 2 महिना रुममै बसाउनु भयो, काम पनि केही दिनु भएन, अनि खानाको पैसा दिने, सेलेरी चाहिँ नदिने, 2 महिनाको सेलेरी पनि दिएन। त्यहाँदेखि उता रोडको काममा लगाइदिएछ, झाडुहरू लगाउने, अनि आज चाहिँ सुक्खा दिने, त्यसमै खानुपर्छ, ओभरटाइम केही छैन। अनि दाइले भन्नुहुन्छ म नेपाल फर्कन चाहन्छु। म्यानपावर व्यवसायीले राम्रो तलब र सजिलो काम देखाएर बेरोजगार युवालाई विदेश पठाउँछन्। गाउँबाट उनीहरू ऋण काटेर अनेक हन्डर, ठक्कर र शोषण बिहोरेर विदेश पुग्छन्। तर धेरै श्रमिकले त्यहाँ न भने अनुसारको काम पाउँछन्, न त तलब नै। कतिपयले त मानवीय व्यवहार पनि पाउँदैनन्। परिवार पाल्ने र जीवन सुधार्ने अपेक्षा लिएर विदेश पुगेका उनीहरू सहनै नसक्ने भएपछि उद्धारका लागि हार गुहार गर्छन्। यसरी झुक्क्याइएका आर्थिक र शारीरिक शोषणमा परेका गुनासा लिएर गएको 1 वर्षमा मात्र 1300 भन्दा बढी उजुरी परेका छन्। गएको 1 महिनामा मात्रै 236 उजुरी वैदेशिक रोजगार विभागमा दर्ता भएका छन्। अधिकांश अत्याधिक पैसा चाहिँ बुझेको पछिल्लो समाधानमा आउँदाखेरि उहाँको सहमति र मिलापत्रबाट पनि त्यो स्वीकारेको देखिन्छ। जब श्रम स्वीकृति लिएर उहाँहरू श्रमिक भइसक्नुभयो, गन्तव्य मुलुकमा प्रस्थान गरिसक्नु भएपछि लामो समयसम्म उहाँहरूको आधिकारिक सूचनाहरू जस्तो भनौँ आइडीका कुराहरू छन्, अकमाका कुराहरू छन्, ती कुराहरू उपलब्ध नगराइदिने, भनेको कामभन्दा फरक काम लगाउने, भनेको समयभन्दा बढी समयमा काम लगाउने, खाना बस्नको व्यवस्था नहुने र दुर्व्यवहार हुने भन्ने उजुरीहरू
पर्याप्त सङ्ख्यामा हामीसँग दर्ता भएका छन्। म्यानपावर कम्पनीले जति रकम असुल्छन् त्यो सबैको बिल भरपाई दिँदैनन्। श्रमिकलाई देखाउने कागज एउटा र राज्यलाई देखाउने अर्कै बनाएका हुन्छन्। श्रमिक विदेश पुगेपछि धेरै प्रमाण मेटाइसक्छन्। सरकारले कागज मात्र हेर्ने भएकाले पीडितले न्याय पाउन मुस्किल भइरहेको छ। यसबाट उल्टै ठगी गर्ने व्यवसायलाई नै सजिलो भएको छ। क्यामेरामा जय तामाङका साथमा मिलन बुढाथोकी, काठमाडौँ। नेपालले केन्या विरुद्धको 5 खेलको T20 अन्तर्राष्ट्रिय श्रृङ्खलामा विजयी सुरुवात गरेको छ। पहिलो खेलमा नेपाल 5 विकेटले विजयी भएको छ। नैरोबीको जिमखाना मैदानमा नेपालले आज टस जितेर फिल्डिङ रोज्यो। पहिले ब्याटिङ गरेको केन्या 20 ओभरमा 7 विकेट गुमाउँदै 130 रनमा समेटियो। इरफान करिमले सर्वाधिक 34 रन बनाए। सोमपाल कामीले सर्वाधिक 3 विकेट लिए। भिजा ढिला लागेका कारण उनी बुधबार मात्र केन्या गएका थिए। 16 घण्टाको यात्रा लगत्तै उनी मैदानमा उत्रिएका हुन्। कप्तान सन्दीप लामिछानेले 2 तथा दिपेन्द्र सिंह ऐरी र आदिल अन्सारीले 1-1 विकेट लिए। जवाबमा 131 रनको लक्ष्य नेपालले 19.2 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। दिपेन्द्रले सर्वाधिक 33 रन जोडे। टिममा पुनरागमन गरेका ज्ञानेन्द्र मल्लले 23 र आरिफ शेखले अभिजित 24 रन बनाए। विराज पटेल र लुकास ओलुवचले 2-2 विकेट लिए। भारतका मनोज प्रभाकरले नेपाली टिमको प्रशिक्षकको जिम्मेवारी सम्हालेपछि नेपालको यो पहिलो जित हो। दोस्रो खेल भोलि हुनेछ। परिवर्तनको नारा सहित अखिल नेपाल फुटबल संघ एन्फामा 2 महिना अघि नयाँ नेतृत्व आयो। सुरुवातमै पद भागबण्डाको विवाद भयो। आर्थिक सङ्कटबाट गुज्रिरहेका बेला देशभित्रैका प्रतिस्पर्धीलाई बेवास्ता गरी अमेरिकी नागरिकता लिएका प्रदीप हुमागाईलाई हवाई टिकटको खर्च समेत बेहोर्ने गरी प्रशिक्षक नियुक्त गरेपछि एन्फा विवादमा तानिएको छ। बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि हुमागाईलाई जिम्मेवारी दिनुपर्नाको कारणबारे एन्फाले ठोस जवाफ दिन सकेको छैन। एन्फाको कार्यसमिति बैठकमा प्रशिक्षकका लागि 4 जनाको नाम पेश भएको थियो। हुमागाईका साथै लगातार 2 पटक ए डिभिजन लिग जिताएका प्रवेश कटुवाल, त्रिभुवन आर्मी क्लबका नवीन न्यौपाने र नेपाल पुलिस क्लबका अनन्त थापाको नाममा छलफल हुँदा अध्यक्ष पंकज विक्रम नेमुवाङले हुमागाईलाई प्रशिक्षक नियुक्त गर्ने निर्णय सुनाए। हुमागाई अहिले नेपाली नागरिक होइनन्। उनले नेपाली नागरिकता त्यागेर 1 वर्ष अघि अमेरिकाको नागरिकता लिएका थिए। त्यही कारण प्रशिक्षकमा हुमागाईलाई नियुक्ति दिनुलाई विभिन्न क्लबमा प्रशिक्षकको रूपमा काम गर्दै आएकाहरूलाई कतिपयले एन्फाले अपमान गरेको रूपमा अर्थ्याएका छन्। प्रतिस्पर्धामा रहेका प्रशिक्षकहरूले पनि एन्फाको निर्णयबाट आफूहरूसँग क्षमता नभएको सन्देश गएको बुझेका छन्। हुमागाईसँग ए लाइसेन्स भए पनि उनी त्यति सफल प्रशिक्षक होइनन्। उनले राष्ट्रिय टिम सम्हाल्न लागेको यो पहिलो पटक हो। पछिल्लो पटक एनएसएल टिमको जिम्मेवारी पाउँदा क्लबले उनलाई नतिजा नआएकै कारण बर्खास्त गरेको थियो। राष्ट्रिय टिमको जिम्मेवारी सम्हालेका हुमागाईले श्रम स्वीकृति पनि लिएका छैनन्। एन्फा भनेको प्रोफेसनल अर्गनाइजेसन हो र यसले यसको आफ्नै मापदण्डहरू छ, आफ्नै यसको उहरू छ। अब हामीले राखिसकेको कोचहरूमा वास्तवमा तलबको हिसाबले हेरौँ त्यस्तो ठुलो तलब हो जस्तो लाग्दैन। टोटल अमेरिकन भन्दा पनि एनआरएन भनेर बुझौँ होइन, त्यसको पनि आफ्नै कुराहरू होला। तर पनि यहाँहरूले राखेको जिज्ञासाहरू जायज नै छन्। तर अहिले जे निर्णय भएको छ यसलाई नै हामीले सकारात्मक हिसाबले नै बुझ्नुपर्छ होला। अब सम्झौता पश्चात उहाँले डकुमेन्ट्सहरू सबै बढिसकेको छ र यहाँलाई म के विश्वास दिलाउन चाहन्छु भने जति उहाँहरूसँग हाम्रो सम्झौताहरू हुन्छ अथवा उहाँहरूले अगाडि एक्टिभिटिज बढाउनुहुन्छ जुन नेपालको कानुन संविधानको दायराभित्रै रहेर उहाँले सबै प्रक्रियाहरू पुरा गर्नुहुन्छ। एन्फालाई फिफाले लगाएको आर्थिक प्रतिबन्ध अझै फुकुवा भएको छैन, जसका कारण राष्ट्रिय टिमका खेलाडीले 6 महिनादेखि र एन्फाका कर्मचारीले असारदेखि पारिश्रमिक पाएका छैनन्। ए डिभिजन लिग सकिएको 6 महिना बित्दा क्लबले तयारी खर्च र पुरस्कार रकम पाएका छैनन्। एन्फाले तिर्नुपर्ने रकम करिब 15 करोड रुपियाँ छ। आर्थिक सङ्कटबाट गुज्रिरहेको एन्फाले बङ्गलादेशसँगको मैत्रीपूर्ण एक खेलका लागि भने 2 लाख पारिश्रमिक दिने गरी हुमागाईलाई नियुक्त गरेको हो। हुमागाईको अमेरिकादेखिको हवाई टिकट र नेपालमा रहँदा यातायात खर्च पनि एन्फाले नै बिहोर्नेछ। यसरी करिब 6 लाखको हाराहारीमा एक मैत्रीपूर्ण खेलको लागि प्रशिक्षकमाथि एन्फाले खर्चदैछ।
एन्फा अध्यक्ष नेमुवाङमाथि नेपाली कांग्रेस समर्थित भएकाले अरू 3 प्रतिस्पर्धीलाई व्यवस्था गरेर हुमा गाईलाई जिम्मेवारी दिएको आरोप लागेको छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। राष्ट्रपतिको सक्रियतालाई लिएर सत्ता गठबन्धनको गम्भीर चासो। संसदमा विचाराधीन विधेयकबारे परामर्श गर्नु संविधान विपरीत भएको नेताहरूको टिप्पणी। सत्ता गठबन्धनमा तालमेलका लागि प्रतिनिधि सभाका 100 सिटमा कांग्रेसको दाबी। माओवादीले माग्यो 60 सिट, एकीकृत समाजवादीको अपेक्षा 40। काठमाडौँका थप अवैधानिक संरचनामा महानगरको डोजर। अल्फा बिटा कम्प्लेक्सका सञ्चालकसँग भनाभनपछि नक्सा नै देखाएर भत्काइयो सटर। पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्राउ नगर्न पाकिस्तानी अदालतको आदेश। 6 दिनका लागि धरौटीमा रिहा। र पहिलो टी20 अन्तर्राष्ट्रियमा नेपालले केन्यालाई 5 विकेटले हरायो। प्रशिक्षक प्रभाकरले टिम सम्हालेपछि पहिलो खेलमै जित। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.